यस वर्ष कुचोको उत्पादन हुने सिजनमा कारोबार ठप्प भएपछि अम्लिसोको खेती गरेका पूर्वका हजारौं किसान चिन्तित भएका छन्। व्यवसायीले किसानसँग किनेको कुचो निकासी नहुँदा गोदाममा नै थन्काएर राखिएको छ। निकासी रोकेपछि व्यवसायीले किसानबाट कुचो खरिद गर्न समेत बन्द गरेका छन्। व्यवसायीले कुचो खरिद रोकेपछि आफ्नो उत्पादनको बिक्री ठप्प भएको किसानले बताए। इलाम नगरपालिका 1 का किसान टिकाराम दाहालले कुचो रोकेपछि मूल्यमा पनि गिरावट आएको बताउनु भयो। पूर्व पराल चाहिँ अब राम्रै गरी बिक्या हो। परालको साल तपाईको 70-80 रुपैयाँ किलोले बिकेको भने पोहोर पनि 60-65 सम्म बिकेको थियो। अहिले चाहिँ तपाईको 30 रुपैयाँले पनि व्यापारीहरुले किन्न मानिरहेका छैनन् र भन्सारमा छैन, भन्सारले लिन मान्दैन, इन्डियाले रोकिरहेको छ भनेर चाहिँ व्यापारीहरुले पनि भनिरहेका छन्। त्यही भएरले प्रत्येक किसानको घरमा कुचो चाहिँ थुपिरहेको अवस्था छ। पूर्वी पहाडी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ र धनकुटा कुचो उत्पादन हुने मुख्य जिल्ला हुन्। मेचीका 3 जिल्लामा मात्रै वार्षिक 80,000 मेट्रिक टन भन्दा बढी कुचो उत्पादन हुँदै आएको छ। कुचोको मुख्य बजार भारत हो। सिजनमा किसानबाट खरिद गरेर स्टकमा राख्ने व्यापारीले मागदेखि कुचो निर्यात गर्न थाल्छन्। मंसिर 207 देखि कुचो उत्पादन सुरु हुन्छ। फागुनसम्ममा व्यापारीले किसानबाट कुचो खरिद गरि सक्छन्। सामान स्टकमा राखेर माग बमोजिम उनीहरूले भारत निर्यात गर्दै आएका छन्। कुचो भारत निर्यात हुने यो मुख्य समय हो। यही समयमा निकासी रोकिदा नेपाली कुचो व्यवसायी पनि मारमा परेका छन्। इलामका कुचो व्यवसायी खड्गबहादुर कार्कीले कुचो निकासी रोकिदा किसानहरू मारमा परेकाले निकासी सुचारु गराउन सरकारले पहल गर्नुपर्ने बताउनु भयो। यहाँ भाउ नहुँदा किसानलाई त्यति नै असर परेछ। हामीलाई पारी लान पाएदेखि भाउ आउँथ्यो, किसानलाई पनि हुन्थ्यो, हामीलाई पनि हुन्थ्यो। स्टकमा कुचो कति छ अब जान नपाएपछि हामीहरू त धेरै मारमा परेछौं। लगभग हामीलाई भनेको यहाँ 40-45 हुने भनेदेखि बेग्लै कुरा हुन्थ्यो, किसानलाई पनि अलिकति आउँथ्यो। हामीलाई त असर त भनेको कि सबैभन्दा किसानलाई असर हो, हामीहरू व्यापारीलाई त त्यो भन्दा थोरै असर हो। मेची भन्सार कार्यालयका अनुसार पूर्वी नाका काकडभिट्टाबाट वर्षेनी 600 देखि 700 ट्रक कुचो निकासी हुँदै आएको छ। तर एकाएक नेपालको अदुवा रोकिए झैं कुचोको निकासी पनि रोकिएपछि पूर्वी पहाडी जिल्लाका किसानहरू दोहोरो मारमा परेका छन्। अदुवा पनि पूर्वी पहाडी जिल्लाको मुख्य उत्पादन हो भने कुचो पनि उनीहरुकै परिश्रमको उब्जनी हो। तर भारतीय नियतले निर्यात रोकिएपछि सरकारले केही बोलिदिन आशा र अपेक्षा उनीहरुको छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।